नमस्कार, अब यहाँ समक्ष प्रस्तुत छ साहित्यकार मदनमणि दीक्षित द्वारा लिखित कथा विरहिणी दमयन्ती को सारांश। नेपाली साहित्यकार मदनमणि दीक्षित द्वारा रचित विरहिणी दमयन्ती वैदिक, पौराणिक एवं ऐतिहासिक यथार्थ विषयवस्तु में आधारित पतिवियोग को पीड़ा में परेकी दमयन्ती ने पति प्राप्ति का लागि गरेको संघर्षपूर्ण कथा हो। इस कथा में दमयन्ती को एकमात्र लक्ष्य छ आफ्नो श्रीमानसँग पुनर्मिलन हुने र यो संकल्पलाई पूरा गर्न उनी आइपरेका हरेक समस्या बाधा अड्चनहरूको सामना गर्दै विचलित नभई अघि बढिरहन्छिन्। जंगलमा हराएका आफ्ना श्रीमानको खोजी कार्यमा निस्कँदा उनले धेरै अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ। जब दमयन्ती आफ्नो पति निषदराज नलको खोजीमा निस्कन्छिन्, उनी कर्कोटक सर्पको चङ्गुलमा पर्छिन्। कर्कोटकबाट सतीत्व रक्षार्थ रूप विकृत बनाई बहुलाई जस्ती बन्न तयार हुने, हात्तीको कुल्चाइबाट बस्नदेखि लिएर बहुलाईको रूप पहिरिएर सम्भाव्य खतराबाट जोगिएर गुप्त रूपमा आफ्नो प्राणप्रिय श्रीमानको खोजी कार्यलाई निरन्तरता दिने दमयन्तीको माध्यमबाट कथाकारले एक आदर्श नारीको सद्गुणलाई चित्रण गरेका छन्। विविध बाधा अडचनलाई दृढ भएर सामना गर्दै उनी चेदीमा पुग्छिन्। वास्तविक परिचय बदली आफ्नै ठुलियामाको घरमा सुसारे भई काम गर्न तयार हुन्छिन्। तर आफ्नो खोजी कार्यलाई आशावादी भई निरन्तरता दिइरहन्छिन्। समग्र कथामा एक नारीले गर्ने सङ्घर्ष, दृढ इच्छाशक्ति, आत्मविश्वास, आशावादी चिन्तन र कञ्चन प्रेमको विषयलाई कथाकारले दमयन्तीको माध्यमबाट सजीव चित्रण गरेको पाइन्छ। यस प्रकार नारी पात्र दमयन्तीका माध्यमबाट कथाकारले हर कोहीले आफ्नो दृढ सङ्कल्प पूरा गर्न जीवनमा आइपर्ने कठिनाईलाई यथासम्भव तरिकाले प्रयोग गरी विचलित नभई अघि बढ्नुपर्ने सन्देश दिएका छन्। पुरा अडियो सुनिदिनु भएकोमा धन्यवाद। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।